श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आनन्दमानन्दकरं प्रसन्नं प्रेमस्वरूपं रजभावयुक्तं योगीन्द्रमिढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। जय जय श्री राधारमण हरि जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर। गुरुवर्थे त्यक्तराज्यो विचरतनुवनं पद्मपद्भ्यां प्रियाया फणिस्पर्शात् क्षमाभ्यां मृजत पथरुजो यो हरिद्रानुजाभ्याम् वैरोपासुर्पणख्या प्रियविरहरुषारोपितभ्रो वृजिम्भ तत्राब्धिर्बद्धसेतो खलबददवदहन कौसलेन्द्रो बतान् मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयोथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। भक्तवत्सल भगवान को परमंगलमय अपराधपर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान को चरण कमल में वंदना गर्दै अष्टादश पुराण वाचन अंतर्गत नारद पुराण को हामी श्रवण गरिरहेका छौं। वेदव्यासले रचना गर्नुभएका 18 पुराण मध्ये यो नारद पुराण 25,000 श्लोकले युक्त मत वचन विद्वानहरूको के छ भने 10,000 भन्दा माथि श्लोक संख्या भएकालाई महापुराण भनिन्छ। यस अर्थ पनि यो नारद महापुराण हामीले श्रवण गरिरहेका छौं। यसभन्दा अगाडि हामीले विभिन्न पुराणहरूको श्रवण गरिसकेका छौं। क्यान्डिड स्टुडियोको आयोजनामा भइरहेको यो नारद पुराण तपाईं पनि सहभागी हुन सक्नुहुन्छ, आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ, कर्ता बन्न सक्नुहुन्छ। त्यसको लागि फेसबुकबाट हेरिरहनु भएको छ भने तल नम्बर आएको छ स्क्रोलमा, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई युट्युबको मार्फतबाट पनि हेरिरहनु भएको छ। र हिजोको प्रसङ्गमा हामीले
नैमिसारण्य क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरू र सुत पौराणिक बीचको संवाद श्रवण गर्यौँ, जहाँ कुमारले दिनुभएको ज्ञानोपदेशमा नारदजी र कुमार बीचको संवाद छ। यहाँ नारदजीले विभिन्न प्रश्नहरू सोध्नु भएको छ। कुमारले तिनै प्रश्नहरूको समाधानका निमित्त बोल्दै हुनुहुन्छ। सिद्धि, मुक्ति कसरी प्राप्त गर्ने, मोक्ष कसरी प्राप्त गर्ने, यिनै कुराहरूको व्याख्याका लागि नारदजीले सनत कुमारसँग सोध्नुभएका सनक, सनन्दन, सनातन, सनत कुमार मध्येबाट विभिन्न कुमारहरूलाई सोध्नुभएका सनक ऋषिले दिनुभएका उत्तरहरू यहाँ हामीले सुन्दैछौँ। आजको कथाको प्रारम्भमा नैमिसारण्य क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरू हुनुहुन्छ। अठासी हजार ऋषिहरू सुत पौराणिकसँग प्रश्न सोध्दै हुनुहुन्छ, यिनै ज्ञानोपदेशका प्रश्न। अनि नारदजी कुमारहरूसँग विभिन्न प्रश्न गर्दै हुनुहुन्छ। नारद र कुमार बीचको संवाद पनि यहाँ छ। सबैभन्दा पहिले आज के सोध्नु भएको छ भने, हे कुमारजी, हे कुमार, मलाई के बताउनुहोस् भने तपाईँले सनक ऋषिसँग सोध्दै हुनुहुन्छ। नारदजीले श्रद्धापूर्वक गरिएको कर्म त्यसको फल हुन्छ भनेको मैले सुनेको छु, यो हो। कुमार भन्नुहुन्छ, हे नारदजी, तपाईँले के सुन्नुभयो एकदम बिल्कुल सही हो, किनकि जुन कर्ममा श्रद्धा हुँदैन, श्रद्धाविहीन गरिएको कर्मको कुनै पनि फल प्राप्ति हुँदैन। श्रद्धा हुनुपर्छ सबैभन्दा पहिलो कुरा। श्रद्धाविहीन कर्म भनेको अश्वमेध यज्ञ नै गरोस्, जति खर्च गरेर गरोस्, करोडौँ खर्च गरेर यज्ञ गरेँ मैले भन्ने अहङ्कार पैदा हुने बित्तिकै त्यो कर्म नगरेको भए बरु हुन्थ्यो, गरिसकेपछि त्यसको फल हुँदैन। तर श्रद्धापूर्वक गरिनुपर्छ। श्रद्धाविहीन कर्म जस्तो ठुलो यज्ञ गरे पनि त्यो काम छैन, त्यो गरेको र नगरेको कुनै पनि फल हुँदैन भन्नु। तत्पश्चात अर्को प्रश्न सोध्नुहुन्छ, भगवान भक्तका लक्षणहरू के हुन्? भगवान भक्त भनेको कस्तो हुनुपर्छ, भगवान भक्तका लक्षणको विषयमा बताउनुहोस् भनेर प्रश्न सोध्नुभयो नारदजीले। कुमार भन्नुहुन्छ, हे नारदजी, भगवान भक्त हुनको लागि ब्रह्मा, विष्णु, महेश भनेर भेद राख्नु हुँदैन। जसले म वैष्णव हुँ, म शिवको पूजा गर्दिनँ भन्छ भने त्यो भक्त भएन, त्यसको अहङ्कार आडम्बरी भयो। त्यो जसले म शैव हुँ, विष्णुको उपासना गर्दिनँ भन्ने राख्छ विचार भने त्यो पनि भगवानको भक्त होइन। जसले त्रिदेवमा भेद राख्छ त्यो भगवान भक्त होइन, त्यो भक्तको लक्षण होइन। त्रिदेवलाई नै समान मान्ने, भेद नगर्ने, प्राणीहरूमा दया राख्ने, सबै भूत प्राणीहरूको हृदयमा भगवान आश्रित रहनु भएको छ, भगवानले त्यहाँ वास गर्नु भएको छ, यो चिन्तन जबसम्म आउँदैन तबसम्म म भक्त रहेछु भन्ने नठान्दा हुन्छ। भगवान भक्तले त्रिदेवलाई समान मान्दै सबै प्राणी, सब जीवात्माको अन्तर हृदयमा भगवान आश्रित हुनुहुन्छ भन्ने किसिमको विचार राख्नु पर्दछ, यो भन्नुभयो। जसले तुलसीको सेवा गर्छ त्यो भगवान भक्त हुन्। भगवान भक्तले तुलसीको सेवा गर्नु पर्दछ, एकादशीको व्रत गर्नु पर्दछ। यस्ता भगवानका लक्षण हुन्छन्। भगवान भक्तिमा मन लगाउनु पर्दछ। भगवानको स्मरण गरेर यति समय व्यतीत होस् कि त्यो समय व्यतीत भएको कुराहरू पनि थाहा नहोस्, यस्तो किसिमको भक्ति गर्नु पर्दछ भनेर यहाँ भक्तिको उदाहरण दिँदै यहाँ मार्कण्डेय मुनिको उदाहरण दिनुभयो। मृकण्डु नाम गरेका ऋषि जो भगवानका अनन्य भक्त हुनुहुन्थ्यो, भगवान भक्तिमा मन लगाउनु भयो। भगवान भक्तिमा चित्त लगाइसकेपछि उहाँले भगवानको भक्तिमा लीन हुँदै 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 यस्तो दिव्य भक्ति गर्नुभयो। हाम्रो देहभित्र पनि विभिन्न देवी देवताको आश्रय हुन्छ, वास हुन्छ। त्यस्तै मृकण्डुको अन्तर हृदयमा पनि विभिन्न देवताहरू आश्रित रहेर बसेको अवस्थामा यस्तो भक्ति गर्नुभयो। सारा कुरा त्याग गर्दै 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 भक्ति गर्नुभयो। जल त्याग गर्नुभयो, अन्न त्याग गर्नुभयो, फलफुल इत्यादि सम्पूर्ण कुरा त्याग गर्नुभयो। अब वायुलाई पनि अवरुद्ध गरेर भगवानको भक्ति गर्दाखेरि सारा भित्रका देवताहरू, प्राण पनि अवरुद्ध हुने अवस्था बन्यो। प्राण रोकिने अवस्था बनेपछि अब के गर्ने?
आज भगवानको शरणमा गएर बिन्ती गर्छन्, हे भगवान हामी साह्रै सङ्कटमा पर्यौँ, कष्ट भयो। किन भने आज मृकण्डुले गरेको स्तुति तपस्या पूजन ध्यान यस्तो छ कि हाम्रो प्राण रोकिने अवस्था भयो। देवताहरूलाई सङ्कट परेको भगवानले थाहा पाउनुभयो अनि भन्नुभयो, तिमीहरूले चिन्ता नगर्नु, म आफै गएर भक्तलाई दर्शन दिन्छु अनि तिमीहरूको जुन कष्ट छ त्यसको निवारण गर्छु। भगवान आज मृकण्डुको सामिप्यमा जानुभयो अनि भन्नुभयो, हे मृकण्डु, तिम्रो यो जुन किसिमको तपस्या छ यसबाट म अत्यन्त प्रसन्न भएँ, भन के माग्छु। मृकण्डु भन्नुहुन्छ, हे भगवान, तपाईँको भक्ति गरेको मैले केही पाउनको लागि होइन। भगवान भक्त हेर्नुहोस् त, भगवानको भक्ति सात्विक भक्तिमा भगवानसँग केही पाउने चाहना राखिँदैन। यस्तो पाएँ भने भक्ति गर्छु, नभए गर्दिन, होइन। निष्काम भक्ति हुनुपर्छ, कुनै कामना रहित भक्ति हुनुपर्छ। मृकण्डुले यहाँ सारा कुरा त्याग गरेर भन्नुहुन्छ, तपाईँको भक्ति गर्न पाएँ यही ठुलो कुरा हो मेरो लागि, अरू केही पनि चाहिँदैन। मैले केही अपेक्षा गरेर केही कुरा पाउनको लागि गरिएको होइन, किनकि जे पाउनको लागि गरिन्छ त्यो त कारोबार लेनदेन भइहाल्यो नि। मैले कुनै लेनदेनको निमित्त भक्ति गरेको होइन। भगवानले भन्नुभयो, ठिक छ, तिमी अनन्य भक्त रहेछौ, तर म आइसकेपछि म आएको फल पनि यो हुनुपर्छ कि मैले यत्तिकै रित्तै हात खाली हात म यत्तिकै कसैलाई पनि पठाउँदिनँ, मेरा भक्तलाई केही न केही त दिन्छु। त्यस कारणले एउटै कुरा भयो, म केही नमाग्दाखेरि पनि तिम्रो पुत्रको रूपमा पैदा हुनेछु, यही वरदान भयो तिमीलाई भनेर भगवान त्यहाँबाट जानुभयो। भगवानलाई प्राप्त गरिसकेपछि मृकण्डु त्यहाँबाट फर्किनुभयो, गृहस्थ धर्मको पालना गर्नुभयो। नभन्दै एउटा सन्तान जन्मियो, उत्सव भयो, बडो उत्सव मनाउनु भयो। सन्तान 5 वर्ष भइसकेपछि उत्सव मनाउनु भयो। सारा विधि विधान अनुसार स्वस्ति वाचन इत्यादि गराएर गुरुहरूलाई दान दक्षिणा इत्यादि सबै गर्नुभयो। तब भगवानको भक्त मृकण्डुका पुत्र मार्कण्डेय नामाकरण भएको थियो। यी मार्कण्डेय भगवानको अनन्य भक्त, फेरि भगवानको भक्ति गर्नका लागि जानको लागि तयार भए। भगवानको तपस्या गर्न थाले। भगवानको पूजन गर्दा तपस्या गर्दा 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 भगवान अत्यन्त प्रसन्न हुनुभयो। प्रलयको दर्शन गर्ने चेष्टा गरेका यी मार्कण्डेयलाई भगवानले भन्नुभयो, अवश्य पनि देख्न पाउनेछौ, तिमीले गएर अब तपस्या गर्नु फेरि भनिदिनु भयो। आज यिनै मार्कण्डेयले भगवानको फेरि पनि तपस्या गर्न लागे। निराहार व्रत बसेर तपस्या गरे। 1000 युगसम्म निराहार बसेर तपस्या गर्दा सारा त्राइको अवस्था। तब जब भगवानले दर्शन दिनुभयो, कस्तो अवस्थामा दर्शन दिनुभयो मार्कण्डेयलाई भने, करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। बरको पातमाथि भगवान शयन गर्नु भएको थियो। मुखारविन्दमा आफ्नो चरण कमल बुढी औँठा मुखमा हाल्नु भएको थियो। करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम वटस्य पत्रस्य पुटे शयानम वालम मुकुन्दम मनसा स्मरामि। यस्ता प्रकारले भगवानले आज दर्शन दिनुभयो। अत्यन्त प्रसन्न हुनुभयो। मार्कण्डेय मुनि प्रलयको अवस्थालाई देख्नुभयो र यही अवस्थामा भक्तका लक्षणका विषयमा मार्कण्डेय मुनि र भगवान बीचमा संवाद भयो। भगवानले सम्झाउनु भयो, हे मार्कण्डेय मुनि, भगवानको भक्ति गर्नको लागि, मेरो भक्ति गर्नको लागि यस्ता यस्ता लक्षण हुनुपर्दछ भनेर भक्तका लक्षणको विषयमा बताउनु भयो। जसले त्रिदेवमा भेद राख्दैन, प्राणीहरूमा दया राख्छ, तुलसीको सेवा गर्छ, एकादशीको व्रत गर्छ, यस्ता नियमहरूको पालना गर्ने चाहिँ के हुन्छ भने भगवानका भक्त हुन्छन् भनेर बताउनु भयो। तत्पश्चात नारदजीले अर्को प्रश्न सोध्नुभयो। गङ्गाको महिमाको विषयमा सोध्नुभयो। गङ्गाको महिमा के छ, महत्त्व के छ भनेर सोधिसकेपछि आज कुमार भन्नुहुन्छ, गङ्गाको महिमा त कस्तो छ भने गङ्गाको स्पर्श, गङ्गाको स्मरण गर्नाले मात्रै पनि सम्पूर्ण पापहरूलाई क्षय गराउने किसिमको गङ्गाको महिमा छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधं कुरु। गङ्गाको
स्मरण गर्नाले गङ्गा, यमुना, गोदावरी, नर्मदाको सामिप्यमा पाउने शिला जसलाई हामीले नर्मदा नदीको किनारमा पाउने शिला जसलाई हामीले प्राप्त गरेर भगवान शिवजीको स्वरूप मानेर पूजा गर्न सक्छौँ। गण्डकी नदीको सामिप्यमा प्राप्त हुने, गण्डकी नदीमा प्राप्त हुने शिला जसलाई विष्णु स्वरूप मानिन्छ। यस्ता प्रकारले पूजन आराधना गर्ने किसिमको हुन्छ भनेर बताउनुभयो। गङ्गाको जसले सेवा गर्छ, गङ्गाको जलको जसको स्पर्श गर्छ उसले त मोक्षदायक मोक्ष प्रदान प्राप्त गर्न सक्छ। किनकि गङ्गाको प्रयोजन गङ्गा ल्याउनु नै के को लागि भने गङ्गा ल्याइएकै, गङ्गाको प्रादुर्भाव नै सम्पूर्ण पितृहरूको उद्धारका निमित्त ल्याइएको हो भन्ने प्रसङ्ग यहाँ बताउनुभयो। किनकि सगर राजाका पुत्रहरूको विनाश भइसकेपछि उनीहरूको उद्धारका निमित्त गङ्गाको प्रादुर्भाव गरिएको हो भन्नुभयो। प्रसङ्ग यहाँ बताउन लाग्नुहुन्छ। सगर नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, बडो प्रतापी। सगर राजाले विभिन्न कर्महरूको निश्चय गर्दै जानुभयो। वृकका छोरा हुनुहुन्थ्यो बाहुक एक समयमा राज्य सञ्चालन गर्नुभएको थियो। अहङ्कार पैदा भयो, म त राजा जे गरे पनि हुन्छ, यही किसिमको अहङ्कारले पैदा भइसकेपछि राज्य त्याग गर्नु पर्यो। अन्य केही दुष्टहरूले राज्य कब्जा गरे र राजालाई राज्य त्याग गरेर जङ्गलमा पठाइदिए। त्यही समयमा वृद्ध अवस्थालाई प्राप्त भयो। राजाले मृत्युलाई प्राप्त गरे जङ्गलमा मृत्युलाई प्राप्त गरिसकेपछि त्यही सामिप्यमा रहनुभएका और्ध ऋषिले यो थाहा पाउनुभयो कि राजाको मृत्यु भएर जङ्गलमा भन्ने थाहा पाएपछि जम्बा हुनुभयो। सबै जम्बा भएर राजाको अग्नि संस्कार गर्न, दाह संस्कार गर्ने तयारी गरे। त्यही समयमा रानीले सती जान्छु भने, अनि और्ध ऋषिले यसो हेर्नु भएको, गर्भवती रहेछिन्, सम्झाउनु भयो रानीलाई, हे रानी तिमीले सती नजानु, किनकि गर्भ अवस्थामा रहेको बालकलाई सहित जलाउने गरी सती जानु हुँदैन, त्यस कारणले जान मिल्दैन भनेर रोकिदिनु भयो। और्ध ऋषिको यो सल्लाहलाई मानेर रानी सती गएनन्, बाहुकको देह गयो। ती रानी गएर और्ध ऋषिको आश्रममा बस्न लागिन्। दुईवटी रानी विवाह गरेका थिए बाहुकले, अर्की रानी पनि त्यही और्ध ऋषिकै आश्रममा बस्न लागिन्। अर्की रानीलाई अब खपिसक्नु भएन, सौताको चाहिँ छोरा जन्मिने, मेरा चाहिँ सन्तान पनि छैनन्, अब छोरो जन्मिसकेपछि उसैलाई मात्रै हेर्छ होला, मलाई के विचार गर्ला र सौताको छोरो जन्मिने भइसकेपछि त सबै कुरा उसले सुखशैल प्राप्त गर्ने, दुःख प्राप्त गर्ने म भनेर साह्रै रिस उठ्यो र अब त्यो सन्तान मारिदिनु पर्यो भनेर विष खुवाइछन्। और्ध ऋषिको आश्रममा त्यहाँको अन्न पानी ग्रहण गरेको बालक यसै गर्भमा मर्नेवाला थिएन। त्यस कारणले गर्दा त्यो विषले पनि असर गरेन, विषले पनि मरेन। समय पूर्ण भयो, मास पूर्ण भइसकेपछि गएर त्यो पान गरेको विष सहित बालक सकुशल जन्मियो। गर भनेको विष, स भनेको सहित, विष सहित बालक सहित जन्मिएको हुनाले और्ध ऋषिले नामाकरण गर्नुभयो। और्ध ऋषिको नामाकरण अनुसार त्यो बालकको नाम रह्यो सगर। यिनै सगर प्रतापी राजा बने, किनकि यिनले और्ध ऋषिलाई र मातालाई सोधे मेरो पिता को हुनुहुन्छ, म आज ऋषिको आश्रममा छु, मेरो पिताको विषयमा मलाई खोजी चाहियो। और्ध ऋषिले सम्झाउनु भयो, माताले सम्झाउनु भयो, तिम्रा पिता त बाहुक हुन्, तर राज्य चाहिँ अरू दुष्टहरूले खोसेर जङ्गलमा पठाएका थिए, जङ्गलमै देह त्याग गर्नुभयो। यो सारा कुरा थाहा पाइसकेपछि सगरले गएर आज सारा युद्ध गर्नुभयो र राज्य आफ्नो पिताले त्याग गरेको राज्यलाई आफूले ग्रहण गर्नुभयो, राज्य सञ्चालन गर्नुभयो। दुईवटा कन्यासँग विवाह गर्नुभयो, सुमति र केसिनीसँग विवाह गर्नुभयो। तत्पश्चात एक समयमा यी सुमति र केसिनीले भने हामीलाई पनि सन्तानको आवश्यकता थियो। और्ध ऋषिले भन्नुभयो चिन्ता नगर्नु, कति सन्तान चाहियो भन्नु र यो मन्त्रित अन्न ग्रहण गर्नु, यस पछाडि सन्तान हुन्छन् भनेपछि त्यो मन्त्रित चरु हातमा लिएर एउटी रानीले भनिन् मेरा चाहिँ 60,000 सन्तान भइदिए हुन्थ्यो भनेर ग्रहण गरिन्। उनका 60,000 सन्तान भए। अर्की केसिनीबाट एउटा सन्तान भइदिए हुन्थ्यो भनेकी थिइन्, उनले एउटा सन्तान प्राप्त भयो जसलाई असमञ्जस भनिन्छ। एक समयमा यिनै सगर राजाले विचार गरे म
100वटा अश्वमेध यज्ञ गरेर स्वर्गको राजा बन्छु भनेर विचार गरेर यज्ञ गर्दै गए। 79 यज्ञ सम्पन्न गरे। एउटा यज्ञ बाँकी थियो। स्वर्गमा इन्द्र डराए, मेरो राज्य अब खोज्ने भयो भनिसकेपछि 100औं अश्वमेध यज्ञका लागि छोडिएको घोडा लगेर लुकाइदिए। लुकाएछन् कहाँ भने कपिल देव आश्रमको बाहिर लगेर लुकाइदिए। खोज्दै खोज्दै यिनै सगर राजाका सुमतिबाट जन्मिएका 60,000 छोराहरू खोज्दै खोज्दै गएका घोडा भेटियो। घोडा ल्याउनेवाला को रहेछ भनेर यताउति हेरेको। भित्र जाँदाखेरि त कपिलदेव भगवान तपस्यामा हुनुहुन्थ्यो। त्यही समयमा क्रोध आयो, हेर कति ढोङ गरेको, घोडा चोरेर लिएर मुनि अनि तपस्या गरेको ढोङ गर्ने भनेर कपिलदेवलाई पिट्न लागे। त्यही समयमा ध्यान खुल्यो, आँखाबाट आगोको तेज निस्किएको थियो। 60,000 छोराहरू नै सगर राजाका वशमा भए। पछि गएर केसिनीबाट जन्मिएका असमञ्जस यिनै आफ्ना पितृहरूको खोजीमा लागे। यिनैबाट जन्मिएका अंशुमानले गएर आफ्ना काकाहरूको खोजीमा लाग्दा कपिलदेव आश्रममा पुगेपछि थाहा भयो पितृहरूको मृत्यु भएछ। अग्नि आँखाबाट निस्किएर जलेर खरानी भएछन् भनेपछि कपिलदेव भगवानलाई गएर सोध्न लागे, असमञ्जसले के गर्नुपर्छ त मैले भन्दा तिम्रा पितृको उद्धार गर्नका लागि, तिम्रा काकाहरूको उद्धार गर्नका लागि यदि चाहन्छौ भने तिमीले गङ्गाको स्तुति गर्नुपर्छ। गङ्गाको स्पर्श भइसकेपछि मुक्ति प्राप्त गर्छ। ल हुन्छ त मैले के गर्नु पर्यो भनेपछि गङ्गाको स्तुति गर्नु। अंशुमानले स्तुति गरे, प्राप्त गर्न सकेनन्। आफ्नो देहलाई त्याग गरे। यिनै कालवंशमा जन्मिएका भगीरथले गङ्गाको दिव्य स्तुति गरे। भगवान गङ्गाको स्तुति गरिसकेपछि गङ्गा प्रसन्न हुनुभयो र गङ्गाले भन्नुभयो, हे भगीरथ तिम्रो तपस्यादेखि म प्रसन्न भएँ, किनकि आफ्ना पितृले नसकेको तपस्या तिमीले गरेका छौ र मलाई प्राप्त गरेका छौ। तर एउटा समस्या के छ, म पृथ्वीमा आइसकेपछि पृथ्वीले मलाई धारण गर्न सक्दिनन्, किनकि म माथिदेखि झर्नुपर्छ। के गर्ने भनेपछि भगीरथले साम्ब सदा शिवजीको स्तुति गर्नुभयो। भगवान भोलेनाथ अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ। प्रसन्न हुनुभयो अनि भगीरथलाई भन्नुभयो, भगीरथ किन मलाई स्मरण गर्यो भन्दा हजुरले गङ्गालाई धारण गरिदिनु पर्यो, किनकि पृथ्वीले धारण गर्न सक्दिनन् भन्ने पीर छ गङ्गालाई। शिवजीले भन्नुभयो, ल हुन्छ म धारण गरिदिन्छु। गङ्गाको अहङ्कार नाश गर्नका लागि साम्ब सदा शिवजीले आफ्नो जटामा गङ्गालाई धारण गर्नुभयो र जटामै सबै सुकाइदिनु भयो। भगीरथ भन्नुहुन्छ, हे प्रभु मैले चाहेको गङ्गालाई लगेर पितृ उद्धारका निमित्त हजुरले जटामा नै सबै सुकाइदिनु भयो भनेपछि मैले कसरी लाने? हुन्छ त म छोडिदिन्छु भनेर आफ्नो उत्तरपट्टिबाट जटाबाट गङ्गा छोडिदिनु भयो। तत्पश्चात भगीरथले अगाडि आफू लागेर गङ्गालाई लिएर जानुभयो। जहाँ आफ्ना पितृहरू रहेका थिए त्यही ठाउँमा पुर्याउनको लागि लिएर जानुभयो। बिचमा जन्नु ऋषिको आश्रम थियो। त्यो जन्नु ऋषिको आश्रमलाई पनि गङ्गाले बगाइदिन्। जन्नु ऋषिले पनि यही क्रोधका कारण गङ्गालाई सबै पान गरिदिनु भयो। फेरि भगीरथ भन्नुहुन्छ, हे ऋषि हजुरले पान सबै गरिदिनु भएछ, पितृ उद्धारका निमित्त ल्याएको गङ्गा छोडिदिनुहोस्। आफ्नो जाङबाट छोडिदिनु भयो, त्यही भएर गङ्गालाई जाह्नवी पनि भनिन्छ। यसरी लगेर पितृको उद्धारका निमित्त प्रयत्न गरेर उद्धार गरेको हुनाले यो गङ्गाको महत्त्व कति छ भने सारा त्यत्रा 60,000 मरेका सबै पितृहरूको पनि उद्धार गर्न सक्ने किसिमको गङ्गा अत्यन्त पवित्र छ, पुण्यदायक छ, यसमा कुनै पनि संशय छैन भनेर बताउनु भयो। र यिनै अंशमान भगीरथबाट मित्रहरूका छोरा सुदासका छोरा सौदास, यिनै सौदासलाई वशिष्ठको श्राप परेर राक्षस बनेका थिए। ती सौदास राक्षस बनेर पनि भागीरथीको जल स्पर्शले मुक्ति प्राप्त गरे भनेदेखि कति मुक्तिदायक होला भन्ने बित्तिकै नारदजीले भन्नुहुन्छ, अनि कसरी श्राप परेको थियो, कसरी जल स्पर्श भएर चाहिँ मुक्ति भयो, यो विषयमा म सुन्न चाहन्छु भनेपछि यहाँ बताउनुहुन्छ, सौदासलाई वशिष्ठले श्राप दिनुपर्ने कारण के पर्यो र कसरी मुक्ति प्राप्त गरे यो विषयमा म सुन्न चाहन्छु भनेर यहाँ बताउनु भयो। तत्पश्चात एउटा प्रसङ्ग सुनाउनुहुन्छ। एक समयमा एकजना राजा थिए जसको नाम सुदास थियो। बडो धर्मात्मा थिए, गुणवान थिए, परोपकारी थिए। यिनले राज्य सञ्चालन गरे। 38,000 वर्षसम्म यस पृथ्वीमा राज्यको भोग गरे। एक समयमा यिनले विचार गरे अब म शिकार खेल्न जान्छु भनेर शिकार खेल्न गएका थिए। शिकार खेल्नलाई छोरा लिएर गए, सैनिकहरू लिएर गए, सारा सबै लिएर गए। शिकार खेल्दा गरे।
यिनै सुदासका छोरा सौदास थिए। सौदास पनि शिकार खेल्नका लागि जङ्गलमा गएका। बेलुकाको समयमा शिकार खेलेर यी सुदास चाहिँ फर्किए। सौदासले भने म अब यतै शिकार खेल्छु, पछि आउँछु पिताजी भनेर फर्काइदिए पितालाई। पिताको साथमा सैनिकहरू फर्किए। यी सौदास चाहिँ जङ्गलमै गएर बसेका थिए। जङ्गलमा रेवा नदीको किनारमा बास बसे। त्यहीँ बसेर उनले विभिन्न कर्महरू गरे। एक समयमा क्रीडा गर्दै गएका थिए। खेल्दै गएका थिए। शिकार खेल्दै गरेका। एक ठाउँमा एउटा राक्षस र राक्षसनी बाघको स्वरूप बनाएर क्रीडा गर्दै रहेछन्। बाघको स्वरूप बनाएर क्रीडा गर्दै गरेको यी सौदासले देखे अनि तीर निकाले र यो बाघलाई अब मार्नु पर्यो भनेर जोडसँग हानेका थिए। त्यही समयमा बघिनीलाई बाणले लागेछ। बघिनीलाई बाणले लागिसकेपछि बघिनी मरिसकेपछि त्यो बघिनी 36 योजन फराकिलो राक्षसी बने। 1 योजनमा 4 कोष हुन्छ है। 36 योजन फराकिलो राक्षसी बनी। अनि पत्नी मरेकोमा बाघ दुखित भयो र कुनै बेला पख बदला ल्याउला भने त्यो राक्षसले, बाघ स्वरूप भएको राक्षसले बदला लिने विचार गर्यो। यो बदला सकिएको थिएन। राजा सौदास दरबारमा फर्किएर राज्य सञ्चालन गर्न लागे। उता राक्षसले बदला लिने विचार गरिरहेको थियो। एक समयमा यी सौदास राजा भएपछि उनले अश्वमेध यज्ञ गरे। यज्ञका निमित्त सबै ब्राह्मणहरूलाई निमन्त्रणा गरियो। गुरु वशिष्ठलाई बोलाइयो। त्यही समयमा गुरु इत्यादि सबै आउनु भएको थियो। राक्षसले विचार गर्यो यही मौकामा कुनै समय मिलाएर म यिनीहरूलाई चाहिँ सजाय दिनु पर्यो यो सौदासलाई, किनकि मेरी पत्नीलाई मारेको छ भन्ने विचार गर्यो र आफू वशिष्ठ ऋषि बन्यो। वशिष्ठको स्वरूप बनायो बाघले। वशिष्ठ त कर्म सम्पन्न गरेर गइसक्नु भएको थियो। सबै अन्य ऋषिहरू पनि गइसक्नु भएको थियो। तत्पश्चात यो बाघ चाहिँ वशिष्ठ बनेर राजाकोमा आयो अनि राजालाई भन्छ, महाराज हजुरले सबै कुरा त गर्नुभयो, तर मेरो अझै पनि चित्त बुझेको छैन। हजुरले मेरो चित्त बुझ्ने किसिमको एउटा कर्म गरिदिनुहोस् न। सौदासले भने, ओहो गुरु, किनकि राक्षस त गुरु बनेर आएको थियो। ओहो गुरु, हजुरले के गर्नु पर्यो मैले ल भन्नुहोस् न त। भनेपछि मलाई गर्नु के पर्छ भने यी अरू 1-2 जना ऋषिहरू हुनुहुन्छ, उहाँलाई पनि भोजनको निमित्त आवश्यक छ। मलाई पनि भोजन गर्न मन लागेको छ। कस्तो भन्दा मान्छेको मासु चाहिँ मलाई ग्रहण गर्न मन लागेको छ। त्यो व्यवस्था गरिदियो। तिमीले यत्रो कर्म त गरिहाल्यौ। ओहो गुरु, यस्तो कर्म पनि गर्ने र भन्दा गर न, मेरो चाहनाले मागेको कुरा हो, तिमीले प्रदान गर भनेपछि गुरु वशिष्ठको लागि नै वशिष्ठले नै भनेपछि ल्याइदिनु पर्यो भनेर मान्छेको मासु ल्याएर प्रदान गर्यो, ग्रहण गरायो। अन्य ऋषिहरूलाई पनि ग्रहण गराइसकेपछि अन्य ऋषिहरूलाई क्रोध आयो, हो तिमीले आज हामीलाई मासु खुवाएछौ, मासु नखानेलाई मान्छेको मासु खुवाएछौ, यो अवस्थामा तिमीलाई श्रापित गर्छु भनेर श्राप दिन ठिक्क परेका। त्यो श्राप दिन ठिक्क परेको अवस्थामा उनीहरूले के भने तिमी जस्तो किसिमले राक्षसले गर्ने भोजन हामीलाई ग्रहण गराएका छौ, तिमी पनि राक्षस हुनु परोस् भनेर सौदासलाई ऋषिहरूले श्राप दिनु। यसरी श्राप दिइसकेपछि सौदासलाई लाग्यो, हो मेरो गल्ती कुनै छैन, किनकि वशिष्ठले जे भन्नुभयो त्यही अनुसार मैले कर्म गरेको, मैले आफैले झुक्याएर ल्याएर त खुवाएको होइन नि, के गर्ने भन्दा तत्पश्चात जल लिनुभयो हातमा। जल लिएर अब ऋषिहरूलाई पनि श्राप दिन्छु, वशिष्ठलाई पनि श्राप दिन्छु भनेर ती सौदासले जल लिएर सङ्कल्पित गर्नुभयो, अब श्राप दिन्छु भनेर। यही विचार गर्ने बित्तिकै त्यो राक्षस रहेछ भन्ने थाहा भयो। राक्षस थाहा भन्ने बित्तिकै पत्नीले रोकिन्, हे पतिदेव पक्राउनुहोस् एकछिन, सौदासकी पत्नीले। अनि भन्छन्, गुरु वशिष्ठ हुनुहुँदो रहेछ, राक्षसले छल गरेको रहेछ, यसमा कुनै पनि वशिष्ठको गल्ती छैन होला, एकचोटि गुरुलाई बोलाएर सोधौँ कि गुरुले नै यो कर्म हराउनु भएको हो त मासु ल्याउनको लागि, सोधौँ भनेपछि ल हुन्छ त भनेर हातमा जल लिइरहेका थिए। गुरुलाई बोलाइयो, गुरु वशिष्ठ आउनुभयो अनि भन्नुहुन्छ, हे गुरु, हजुरले नै भनेको कारण मैले मासु ल्याएर भोजन गराएको थिएँ, तर आज मैले श्राप प्राप्त गरेँ, यस कारणले श्राप दिन ठिक्क परेको। गुरुले भन्नुभयो, यसमा मेरो कुनै पनि गल्ती छैन, राक्षसले दिएको गल्ती रहेछ, तिमीले पनि अन्जानमा गरेको गल्ती हो, तिमीले पनि के थाहा त तिमीलाई, त्यस कारणले राक्षस त अब श्राप पर्यो भइहाल्छौ, ऋषिहरूको श्राप छ, तर 12 वर्ष मात्रै राक्षस हुनेछौ, त्योभन्दा पछाडि हुनु पर्दैन, 12 वर्षसम्म चाहिँ भोग गर भन्दैन। ओहो गुरु, हुन्छ, अब मैले यो श्राप गर्नको लागि जल लिइसकेको छु, यो श्राप त मैले यो जल यसै छोड्नु हुँदैन, किनकि जहाँ छोड्छु त्यो भस्म हुन्छ, कहाँ छोड्नु भनेपछि उनले आफ्नै पाउमा त्यो जल छोडे सौदासले। र त्यही भएर त्यो
पाउमा छोडिसकेपछि पाउ चाहिँ कालो भयो, त्यही भएर कलमसपादः भनेर पनि चिनिन्छ सौदासलाई। यस्ता प्रकारले यी सौदास 12 वर्षको लागि राक्षस हुनु पर्यो, तर भयो के भन्दा अर्को सङ्कट आइपर्यो। 12 वर्षको लागि राक्षस भएका थिए, एक समयमा राक्षस स्वरूप बनाएर घुम्दै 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 गएका थिए। जङ्गलको किनारमा, नदीको किनारमा ब्राह्मण र ब्राह्मणी जल क्रीडा गर्दै थिए। समागमको अवस्था बनेको थियो, त्यही समयमा राक्षस स्वरूप यी सौदास पुगेछन् र यसो हेरे, ब्राह्मणलाई देखे, ब्राह्मणीलाई देखे। अब राक्षस स्वरूपमा त मान्छे खाने स्वाभाविक भइहाल्यो, अनि ती ब्राह्मणलाई चाहिँ मारेछन् र आफूले ग्रहण गरे। ब्राह्मणीलाई क्रोध आयो, त्यही समयमा श्राप दिन, हे राजा, तिमी राजा स्वरूपमा राक्षस भएका छौ, यो समयमा तिमीले ग्रहण गर्यौ, मेरा पतिलाई क्रीडा अवस्थामा ग्रहण गरेको हुनाले तिमीले यदि समागम अर्थात् गर्भाधारणको कुनै कुनै कर्म गर्ने बित्तिकै तिम्रो देह त्याग होस् र राक्षसै भएर रहनु परोस् भनेर श्राप दिए। सौदास राक्षस बनेका थिए, उनले पनि श्राप दिए, हे ब्राह्मणी, तिमीले मलाई श्राप देऊ, किनकि राक्षसले मानव खानु स्वाभाविक हो, यसमा मेरो कुनै गल्ती छैन, त्यस पनि श्राप देऊ, त्यस कारणले तिमीलाई पनि म श्राप दिन्छु, तिमी पनि पिशाचिनी भएर विचरण गर्नु परोस् भनेर श्राप दिए। यही श्रापको कारणले गर्दा यी सौदास पनि राक्षस बनेका थिए। पिशाचिनी बनेर ती ब्राह्मणी पनि विचरण गर्न लागिन्। घुम्दै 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 जाँदाखेरि एउटा वरको फेद मुनि ब्रह्म राक्षससँग भेट भयो। ब्रह्म राक्षससँग वार्तालाप भयो। हामी त पिशाचिनी बनेका छौँ, एक अर्काको श्रापले गर्दा अनि राक्षस बनेर विचरण गरिरहेका छन् यी राजा, तिमी को हौ भनेर सोधेपछि ती ब्रह्म राक्षसले भने, म एक समयमा मगध देशमा पढे लेखेको सोमदत्त नाम गरेको ब्राह्मण थिएँ। विद्या, उमेर र धनले मातिएको गुरुको श्रापले गर्दा आज ब्रह्म राक्षस भएको छु। यही वार्तालाप गर्दै थिए त्यही बेलामा गर्ग ऋषि गङ्गाजल एउटा भाँडोमा लिएर आउँदै हुनुहुन्थ्यो। यिनै तीनजनाले देखे र आफ्नो पूर्व कर्मको सारा वृत्तान्तहरू आज सुनाइदिए गर्ग ऋषिलाई। गर्ग ऋषिले भन्नुभयो, तिमीहरूको उद्धारका निमित्त मैले कुनै प्रयत्न गर्छु भनेर त्यही गङ्गाको जल सेचन गर्नुभएको थियो। यिनीहरूले ती तीनवटै स्वरूपलाई छोडे। ब्रह्म राक्षसले ब्रह्म राक्षस स्वरूपलाई छोड्यो, पिशाचिनीले पिशाचिनी स्वरूपलाई छोडी, अनि यता राक्षस बनेका यी राजाले पनि त्यो राक्षस स्वरूपलाई छोडेर दिव्य गतिलाई प्राप्त गरे। त्यस कारणले गङ्गाको कति महत्त्व छ यसबाट पनि पुष्टि हुन्छ भनेर गङ्गाको अर्को महत्त्वको विषयमा बताउनु भयो। अब गङ्गा उत्पत्तिको सम्बन्धमा अर्को एउटा कथा प्रसङ्गलाई सुनाउनु भयो, किनकि गङ्गाको उत्पत्ति कसरी भयो त? पहिले भन्दा भगवानको चरणको स्पर्श पश्चात उपस्थित भएको हो गङ्गा। त्यस कारणले गङ्गालाई विष्णुपदी पनि भनिन्छ। भगवानको पद चरणको स्पर्श गरेर आएकी हुनाले विष्णुपदी भनिन्छ। कसरी विष्णुपदी रहन गयो भन्ने प्रसङ्ग यहाँ बताउनुहुन्छ। एक समयको कुरा हो, दिति र अदिति थिए कश्यप ऋषिका पत्नी सौता। यिनीहरू बीचमा वैरभाव एउटै कुरामा थियो, कसले राज्य गर्ने, कुन चाहिँ सौताको छोराले राज्य गर्ने स्वर्गको भन्ने विषयमा बडो विवादित अवस्था थियो। देवताहरूका गुरु बृहस्पति हुनुहुन्थ्यो, दानवहरूका गुरु, दैत्यहरूका गुरु शुक्राचार्य हुनुहुन्थ्यो। यिनीहरू एक अर्कालाई पराजित गर्न चाहन्थे र राज्य सत्ता आफ्नो हातमा लिन चाहन्थे। यही क्रम चल्दै चल्दै गयो। एक समयमा दानव र देवता बीचमा घमासान युद्ध भयो स्वर्ग प्राप्तिका निमित्त, र देवताहरूलाई पराजित गरेर यज्ञ इत्यादि सम्पूर्ण गरेर यज्ञ भाग आफैले लिने गरी दानवहरूले राज्य प्राप्त गरे। बलि नाम गरेका राजा हुनुभयो स्वर्गको। यिनै बलि नाम गरेका राजा भइसकेपछि यो कुरा अदितिलाई चित्त बुझेन। सौताका छोरा राजा हुने, त्यसमाथि पनि हाम्रा सारा छोराहरूलाई लखेटेर भाग नदिकन यो कुरा सह्य भएन। अब त्यो राज्यलाई प्राप्ति गर्नका लागि के गर्नुपर्छ भन्दा निश्चय गरेर भगवानको स्तुति गर्न लागिन्। बडो कष्ट साथमा अदितिले तपस्या गर्न लागिन्। पानी त्याग गरेर, पात मात्रै खाएर, हावा मात्रै खाएर, अन्न मात्रै खाएर, निराहार रहेर भगवानको तपस्या, विष्णुको तपस्या गर्न लागिन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस्ता प्रकारले तपस्या गर्दा गर्दा धेरै समय व्यतीत भयो। भगवान प्रसन्न हुनुभयो। शङ्ख चक्र गदा पद्म धारण गरेको भगवानले अदितिलाई दर्शन दिनुभयो। हे अदिति, तिमी के चाहन्छौ भन, तिम्रो चाहना अनुसार के को निमित्त भक्ति गरेको? अदिति भन्नुहुन्छ,
हे भगवान, आज दानवहरूले सारा मेरा छोराहरूको राज्य खोसेर लिएर गए, भाग दिएनन्। कहाँ गए मेरा छोराहरू? बडो विचल्लीमा परे। यसको स्थापित गराउनको लागि तपाईँले कुनै कर्म गरिदिनु पर्यो। भगवान भन्नुहुन्छ, ल ठिक छ, तिमीले यस्तो किसिमले भक्ति गरेको छौ, तिम्रो छोराहरूको राज्यलाई म स्थापित गर्छु। त्यसको निमित्त तिमीले कश्यप ऋषिलाई प्रसन्न गराऊ र गर्भाधारण गर, त्यो गर्भमा म स्वयं जन्म लिनेछु। भगवानले भनिदिनु भयो। अदितिले कश्यप ऋषिको सेवा गर्न लागि नभन्दै गर्भवती भइन्। मास पूर्ण भयो, अदितिको गर्भबाट भगवानले आविर्भाव हुनुभयो। जन्मने बित्तिकै अदिति र कश्यपले पनि भगवानको दिव्य स्तुति गर्नुभयो। भगवान छोटो स्वरूपमा हुनुहुन्थ्यो, जसको नाम हो वामन। वामन भगवान प्रादुर्भाव हुनुभयो। सारा देवी देवताहरूले आकाशबाट फूलमालाको वृष्टि गर्न लागे, जयकार हुन लाग्यो। भगवान वामन भगवानको जय, यस्ता प्रकारले जय जयकार हुन लाग्यो। देवताहरूको कार्य सिद्धि गर्नका लागि भगवान स्वयं आउनु भएको थियो वामन। यता शुक्राचार्यले दानवहरूलाई राज्य स्थिर राख्नको लागि यज्ञ गराइरहनु भएको थियो। अनि शुक्राचार्यले दानव राजा बलिलाई भन्नुभयो, हे बलि, भगवानले आविर्भाव लिनु भएको छ, पक्कै पनि कुनै बेला आउन सक्नुहुन्छ। दान दिने बेलामा विचार गर्नु, जसलाई पायो त्यसलाई दान दिन हाल्नु है, तिम्रो बर्बाद हुन सक्छ। यही क्रमसँग चलिरहेको थियो। शुक्राचार्यले गराउनु भएको यज्ञमा बलि महाराजले दान गरिरहनु भएको थियो। यता वामन भगवान व्रतबन्धको समय भयो। कश्यप ऋषिले व्रतबन्ध संस्कार गरिदिनु भयो। व्रतबन्ध गरेपछि भिक्षार्चनका निमित्त जानका लागि कमण्डलु बोकेर निस्किनु भयो भगवान। भगवती भिक्षाम मे देहि, हे भिक्षा दिनु पर्यो भन्दै जानुभयो। माग्नलाई जहाँ पायो त्यहाँ अन्त पनि किन घुमिरहनु पर्यो? बलि महाराजले जति भयो त्यति दान गरिरहेका छन् रे, अब त्यतै जानु पर्यो माग्न भनेर बलिको दरबारतिर जानुभयो। बलि महाराजले परैबाट भगवान वामनलाई देख्नुभयो, बडो सुन्दर दिव्य स्वरूप। बलिले अहिलेसम्म यस्तो सुन्दर बालक देख्नु भएको थिएन। त्यसमाथि ब्राह्मण भिक्षार्चनका निमित्त भिक्षा माग्नको निमित्त आइरहेको छ। साह्रै दिव्य स्वरूपलाई देख्नुभयो। यस्तो चाहना भयो कि यिनले जे माग्छन् त्यो म दिन्छु। गम काञ्चना गुणवद धाममिष्टम, गाउँ माग्ने हो कि कुनै धाम माग्ने हो कि ठाउँ माग्ने हो कि विवाह गर्न चाहन्छन् भने बरु एउटा ब्राह्मणकी कन्या खोजेर विवाह गरेरै दिन्छु भन्ने ठान्नुभयो। नजिकमा बोलाउनु भयो। ओहो ब्राह्मणले हजुर जस्तो सुन्दर, हजुर जस्तो राम्रो मैले अहिलेसम्म कसैलाई पनि देखेका थिइनँ। त्यसमाथि पनि हेर्नुहोस्, तपाईँको स्वरूप यति सानो हुनुहुन्छ। आहा हा हा, बडो दिव्य आनन्द प्राप्त भयो। अनि भन्नुभयो, के चाहनुहुन्छ माग्नुहोस्, म दिन्छु। भगवान भन्नुहुन्छ, हे बलि महाराज, तपाईँको के प्रशंसा गरेर सक्छु र? मैले प्रशंसा गरेर सक्दिनँ, किनकि तपाईँका पिता, पितामह, प्रपितामह उहाँहरूले गरेको दानको विषयमा कसले चाहिँ व्याख्या गर्न सक्छ र? यस्तो दानवीर हुनुहुन्थ्यो। आयो दान दिनुभयो। जसले भगवानको भक्ति प्राप्त गर्नुभयो, प्रहलाद, यस्ताका वंशमा जन्मिनु भएका हजुर बलि हुनुहुन्छ। हजुरको कुनै प्रशंसा गरेर साध्यै छैन। दान दिनुहुन्छ, ठिक छ। बलि भन्नुहुन्छ, यति सबै मेरो बारेमा थाहा रहेछ, पिता पुर्खा सबै, अब भन्नुहोस् के माग्नुहुन्छ? भगवान भन्नुहुन्छ, हे महाराज, मलाई अरू केही पनि चाहिँदैन। दिनुहुन्छ भने मेरो अपेक्षाहरू केही छैन। 2वटा चरण टेक्ने, भगवानको सेवा गर्नका निमित्त एउटा यो पूजा थाली कमण्डलु राख्नको लागि 1 पाउ जति भए पुग्छ। जम्मा 3 पाउ दिनुहोस्, मलाई पुग्छ। बलि महाराज भन्नुहुन्छ, ओहो ब्राह्मण, तपाईँको बुद्धि त्यति रहेनछ, किनकि कुन चाहिँ हुनसक्छ जति माग्नुहुन्छ माग्नुभन्दा चाहिँदैन 3 पाउ मात्रै भन्ने? यो त अचम्म भयो भन्दा होइन। दिनुहुन्छ भने 3 पाउ दिनु, त्योभन्दा मलाई बढी चाहिएको छैन। शुक्राचार्यले रोक्नुभयो, महाराज नदिनुहोस् है, नदिनुहोस्। शुक्राचार्यको वचनलाई पनि तिरस्कार गरेर आज दान दिन तयार हुनुभयो। संकल्प गरेर सम्पन्न भयो। 3 पाउ जमिन वामन भगवानलाई प्राप्त गर्ने गरी संकल्प हुने बित्तिकै ल हुन्छ, अब नाप्नुहोस् भन्दा आफ्नो स्वरूपलाई विकराल बनाउनु भयो, विराट बनाउनु भयो। माथि तल विश्व ब्रह्माण्डका माथि 1 पाउ राख्नुभयो, तल 1 पाउ राख्नुभयो। 2 पाउले सारा ढाक्यो। यतिसम्म माथि गयो कि ब्रह्माण्ड माथि भेदन गरेर बुढी औँठाले माथिको भाग भेदन गरेर त्यहाँबाट जल प्रवाहित भयो, गङ्गा भगवानको पाउबाट।
त्यो बुढी औँठाले माथिको भागमा लगेर नाप्दाखेरि छोइएर माथिको फुटिसकेपछि जल प्रवाहित भयो। त्यही भएर विष्णुपदिही, विष्णुको पाउलाई स्मरण गरेर आएको हुनाले विष्णुपदी यस्ता प्रकारले नाम रहन गयो। गङ्गाको यस्तो महत्त्व छ कि भगवानको चरणलाई स्पर्श गरेर आएको हुनाले गङ्गालाई बडो पवित्रदायक मानिन्छ भनेर यहाँ बताउनु भयो। ब्रह्माण्डको भेदनबाट निस्किएकी गङ्गा जसले भगवानको चरणलाई स्पर्श गरेको हुनाले विष्णुपदी भनिन्छ। तत्पश्चात भगवानले यसरी वामनलाई सुतल लोक प्रदान वामन भगवानले बलिलाई सुतल लोक प्रदान गर्नुभयो। देवताहरूलाई स्वर्गको राज्य प्रदान गर्नुभयो। अदिति इत्यादिलाई प्रसन्न बनाउनु भयो। यस्ता प्रकारले भगवानले गर्नुभएको कर्मको विषयमा बताउनु भयो। अब तलाउ जललाई सञ्चित गर्नको लागि तलाउ निर्माणको फल पुण्य के प्राप्त हुन्छ भनेर नारदजीले सोध्नुभयो। तत्पश्चात कुमार भन्नुहुन्छ, हे नारदजी, सबैभन्दा पहिले दान कसलाई दिनुपर्दछ र कसलाई दिएको दान अक्षय हुन्छ भन्ने विषयमा म बताउँदैछु। ब्राह्मण सत ब्राह्मणलाई दान दिनुपर्दछ, क्षेत्रीय वैश्यलाई दान प्रदान गर्नु हुँदैन। जो घमण्डी छ उसलाई दान दिनु हुँदैन। जो सन्तानहीन छ उसलाई दान दिनु हुँदैन। जो नित्य कर्महरू आफ्नो स्वकर्मबाट च्युत भएको छ उसलाई दान दिनु हुँदैन। लोभी ब्राह्मणलाई दान दिनु हुँदैन। चोरी गर्ने चोरलाई दान दिनु हुँदैन। हिंसा प्रवृत्ति गर्नेहरूको हत्या हिंसा गर्ने यस्तालाई दान दिनु हुँदैन। रस विक्रयी ब्राह्मण भएर रसको बिक्री गर्छ भने त्यस्ता ब्राह्मणलाई दान दिनु हुँदैन। वेद विक्रयी, वेद बेच्ने ब्राह्मणलाई पनि दान दिनु हुँदैन। तत्पश्चात मसीजीवी पढाएर पैसा लिन्छ, अर्थात् मसी शिक्षा दिएर जसले यति भनेर तोकेर पैसा लिन्छ त्यस्ता यदि ब्राह्मण नै भए पनि दान दिनु हुँदैन। अवक्ष खाने खानु नहुने कुराहरू पनि ग्रहण जे पायो त्यही ग्रहण गर्छ भने त्यस्तालाई दान दिनु हुँदैन। दिउँसो सुत्यो भने त्यो पनि ब्रह्मत्व नष्ट हुन्छ, त्यस्ता ब्राह्मणलाई पनि दान दिनु हुँदैन। दिउँसोको समयमा मैथुन गर्ने ब्राह्मणलाई पनि दान दिनु हुँदैन। मद्यपान माछा मासु खाने ब्राह्मणलाई पनि दान दिनु हुँदैन। यस्तो दान दियो भने निष्फल हुन्छ, त्यो फल प्राप्ति हुँदैन। अनि दानको विषयमा अर्को के भन्नुहुन्छ भने खुसी हुन्छ भनेर दिएको दान अधम दान हो। कसैलाई यो खुसी हुन्छ मैले दिएँ भने दिउँ न त भनेर दियो भने त्यो अधम किसिमको दान हो। स्वार्थ सिद्धिका निमित्त दिएको दान त्यो मध्यम किसिमको दान हो र भगवानको प्रसन्नताको लागि दिएको दान उत्तम किसिमको दान हो भनेर यहाँ 3 किसिमको दानको विषयमा बताउनु भयो। तत्पश्चात नारदजीले अरू कर्मको विषय सोध्नुहुन्छ। जसले विभिन्न पाप कर्म गरेका हुन्छन् तिनीहरूले नरकको यातना भोग गर्नुपर्दछ। अन्ध तामिश्र रौरव महारौरव कुम्भिपाक कालसूत्र कृमिभोजन समदंश पुयोध प्राणरोध विशासनम लालभक्ष बट निरोधन पर्यावतन शुचिमुख इत्यादि गरिएका विभिन्न नरकहरू छन्। त्यो नरकको यातनालाई भोग गर्नुपर्दछ भनेर बताउनु। अनि फेरि अर्को प्रश्न के सोध्नुहुन्छ भने शुक्ल द्वादशी व्रत विधान र यसको फलको विषयमा बताउनुहोस्। शुक्ल पक्षको द्वादशी प्रत्येक महिनामा शुक्ल पक्ष आउँछ, प्रत्येक महिनामा द्वादशी आउँछ। यो भनेको एक वर्षमा विभिन्न द्वादशीहरू आउँछन्। एक वर्षमा एउटा शुक्ल पक्ष आउँछ र एउटा द्वादशी आउँछ भन्नाले 12 महिनामा 12 वटा शुक्ल पक्ष र द्वादशी हुन्छन्। यी द्वादशीमा फरक फरक भगवानका नामले पूजन गरिन्छ। पौष शुक्ल द्वादशीमा भगवान नारायण भनेर नारायणको पूजा गरिन्छ। माघ शुक्ल द्वादशीमा भगवान माधव भगवानको उपासना आराधना र पूजन गरिन्छ। फाल्गुन शुक्ल पक्षमा गोविन्द द्वादशीमा गोविन्द भगवानको पूजा गरिन्छ। चैत्र शुक्ल द्वादशीमा भगवान विष्णु, वैशाख शुक्ल द्वादशीमा मधुसूदन भगवान, ज्येष्ठ शुक्ल द्वादशीमा त्रिविक्रम भगवानको पूजा आराधना गरिन्छ। असार शुक्ल द्वादशीमा भगवान वामन पूजा आराधना गरिन्छ।
श्रावण शुक्ल पक्षको द्वादशीमा श्रीधर भगवानको पूजा गरिन्छ भने भाद्र शुक्ल द्वादशीमा पद्मनाभ भगवानको उपासना गरिन्छ। कार्तिकको शुक्ल पक्ष द्वादशी भनेको अब आउने द्वादशी, जसमा तुलसी एकादशीमा पूजन गरेर द्वादशीमा तुलसीको हवन गर्ने भनेर हामीले हवन गर्छौँ। त्यो दिन हामीले के गर्छौँ भन्दा तुलसी दामोदराय नमः, दामोदर भगवान, तुलसी सहित भगवान दामोदर, नाम दामोदरले पूजन गर्छौँ। त्यति बेला गोविन्द विष्णु होइन, दामोदर नामले पूजन गर्दछौँ। र मार्ग शुक्ल पक्षको द्वादशीमा शुक्ल माल्य वरधारी भनेर भगवानको पूजा गर्छौँ। यसरी एक वर्षमा भगवानको विभिन्न स्वरूप बनाएर हामीले पूजा गर्दछौँ। भगवानको स्वरूप स्थापना गर्नुपर्दछ। चन्दन, यवान, तिलान, पुष्पम इत्यादि अर्पण गर्नुपर्दछ। धूप, दीप, नैवेद्य इत्यादि भगवानलाई अर्पण गर्नुपर्दछ। यस्ता प्रकारले भगवानको पूजन गर्नुपर्दछ। यो विषय चाहिँ हामीले मनन गर्नुपर्दछ, भगवानलाई प्रसन्नताका निमित्त भनेर यहाँ बताउनुभयो। अब अर्को यहाँ भगवानको पूजा आराधनाको विषयमा बताउँदा यहाँ के भन्नुहुन्छ भने विष्णु भक्त राजा सुमतिको कथा प्रसङ्गलाई सुनाउनु भयो। एकजना सुमति नाम गरेका राजा थिए जसले भगवान भक्तिमा मन लगाए। यिनले पनि मोक्ष प्राप्ति गरेको कथा प्रसङ्ग छ। तत्पश्चात यहाँ अर्को के बताउनु भयो भने एकादशी व्रतको महत्त्वको विषयमा म सुन्न चाहन्छु भनेर प्रश्न गर्नुभयो र एकादशीको महत्त्वको विषयमा बताउनुहुन्छ। एकादशीको महत्त्व के छ त भन्ने एकादशीमा भगवानको निराहार व्रत गर्नुपर्दछ। दशमीको दिन एकादशीको व्रत बस्नेले पालना गर्नुपर्ने नियममा एकादशीको व्रत गर्न दशमीका दिन पवित्र भएर शुद्ध भएर एक शाक मात्र खाएर विष्णुको पूजा आराधना गर्नुपर्दछ। दशमी दिनदेखि नियमको पालना गर्नुपर्दछ। व्रत गरेको दिन विभिन्न जात जातको फूल, नैवेद्य इत्यादि भगवानलाई अर्पण गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। व्रतालुले रातिमा जागराम बस्नुपर्दछ, विष्णु सम्बन्धी भजन कीर्तन गर्नुपर्दछ। द्वादशीका दिनमा पनि भगवान विष्णुको पूजा गर्नुपर्दछ, हवन गर्नुपर्दछ, ब्राह्मणलाई भोजन गराउनु पर्दछ, दक्षिणा प्रदान गर्नुपर्दछ। व्रत गर्ने भक्तले एकादशीका दिनमा केही पनि खानु हुँदैन। यस्तो किसिमले भगवानको भक्ति गर्दाखेरि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर यहाँ बताउनु भयो। अनि यहाँ एकादशीको व्रत महत्त्वमा गालब ऋषिका छोराले गरेको एकादशीको व्रतको विषयमा बताउनु भयो। गालब नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। भद्रशील नाम गरेका छोरा हुनुहुन्थ्यो। भगवानको भक्तिमा बडो लीन हुने भद्रशील एक समयमा पिताले आफ्ना पुत्रलाई सोध्नुभयो, हे भद्रशील बाबु, तिमी सानैबाट भगवान भक्तिमा लीन भएका छौ, किन यस्तो भक्ति कहाँबाट आइरहेको छ? तब भद्रशील भन्नुहुन्छ, म पहिलो जन्ममा, हे पिताजी, पहिलो जन्ममा चन्द्रवंशी राजा थिएँ जसको नाम थियो धर्मकीर्ति नाम गरेको म एकजना राजा थिएँ। म राजा हुँदाखेरि अहङ्कार बडो पैदा भयो। सबैको तिरस्कार गर्न लागेँ, ब्राह्मणहरूलाई यातना गर्न लागेँ, निन्दा गर्न लागेँ। यस्तै प्रकारले दिन व्यतीत हुँदै हुँदै गयो। एक दिन म शिकार खेल्नको लागि जङ्गलमा गएको थिएँ। धेरै मृगहरू मारेँ। त्यस बेला म थाकिसकेको थिएँ, तिर्खा लागेको थियो। पानी पिउनको लागि नदी किनारमा गएँ र त्यहीँ विचरण गर्न लागेँ। संयोग कस्तो परेछ भने जुन दिन म विचरण गर्दै थिएँ त्यो दिन मैले खाना पनि भेटिनँ, केही पनि भेटिनँ। नभेटेको कारणले गर्दा शिकार गर्ने शिकार पनि केही भेटिनँ। भोकै रहनु पर्यो। संयोगले त्यस दिन एकादशी परेको रहेछ। त्यो दिन निराहार भोकै बस्नु पर्यो। भोलिपल्ट अकस्मात मेरो मृत्यु भयो। त्यही समयमा यमराजका दूतहरू आए, यो त पापी पाखण्डी हो, ब्राह्मणहरूको निन्दा गर्यो, सारा पाप कर्म गर्यो भनेर। त्यही समयमा भगवानका दूतहरू पनि आए, किनकि यसले त एकादशीको व्रत गरेको छ भनेर। दुई बीचमा घमासान युद्धको अवस्था बन्यो। त्यही समयमा भगवानका दूतहरूले भने, हे यमराजका दूतहरू, तिमीहरूले लान पाउँदैनौ, किनकि यो भगवानको भक्त हो। यमराजका दूतहरूले भने, यो पापकर्म गर्ने हो, यसलाई लैजानु पर्दछ। यही बीचमा तत्काल विमान आयो वैकुण्ठबाट र भगवान भक्ति अन्तिम समयमा गरेको कारणले गर्दा भगवान भक्ति
गरेकै प्रभावले गर्दा वैकुण्ठ जान्छ भनेर भगवानका दूतहरूले वैकुण्ठ लिएर गए। वैकुण्ठको सुखानुभूति गरेर इन्द्रलोकमा गए। त्यहाँको पनि सुख भोग गरेर म हजुरको छोराको रूपमा आएको छु र अहिले पनि भक्ति गरेको रहेको छु पिताजी भनेर यिनले आफ्ना पितालाई भने। त्यसकारणले एकादशीको व्रत अन्जानमा गरेर त यत्रो फल प्राप्त हुन्छ भने जानेर म गर्छु भनेर गर्दाखेरि फल प्राप्त नहुने कुरै छैन। यस कारणले गर्दा यो कर्म गर्नुपर्दछ भनेर बताउनुभयो। तत्पश्चात वर्णाश्रम धर्मको विषयमा, 16 संस्कारको विषयमा ऋषिहरूलाई सुत पौराणिकले बताउनु भएको र नारदजीले सनक नाम गरेका कुमारबाट सुन्नुभएको नारद पुराणको कथा प्रसङ्गलाई आज हामीले श्रवण गर्यौँ। क्यान्डिड स्टुडियोको आयोजनामा भइरहेको 18 पुराण वाचन मध्येमा नारद पुराणको आज दोस्रो दिनको कथा प्रसङ्गमा भगवान भक्ति, एकादशी व्रतको महत्त्व लगायतका विषयमा हामीले श्रवण गर्यौँ। यहाँहरूले पनि यतिन्जेल कथा प्रसङ्गलाई श्रवण गर्नुभयो। हामी भोलिका दिनहरूमा पनि यिनै कथा प्रसङ्गहरूलाई जोड्नेछौँ र यहाँहरूले पनि सुनेर भगवान भक्तिमा मन लगाएर श्रवण गर्नुहोला र भगवानको कृपा प्राप्त गर्नुहोला भन्दै आजको कथा प्रसङ्ग यहीँ विश्राम गर्दै भोलि फेरि पनि उही समयमा, बिहानीको समयमा यहाँहरू पनि उपस्थित हुनुहोला भन्दै आजको कथा प्रसङ्गलाई यहीँ विश्राम गर्छु। भक्तवत्सल भगवानको आजको आनन्दको जय हो।